ओके, यो भन्दा अघिल्लो भिडियोमा हामीले मात्र दुईटा स्ट्रक्चरको कुरा गर्यौं, जुन भिडियो चाहिँ साह्रै धेरैले मन पराउनु भयो। त्यस्तै यहाँ पनि अलिकति डिफिकल्ट तर धेरै इम्पोर्टेन्ट कुरा गर्न लागिरहेको छु। हामीले धेरै सुन्ने गरेका छौं यो एज वेल को प्रयोग, एज वेल, यो एज वेल को प्रयोग गरेको हामी धेरै सुन्छौं। यो एज वेल भनेको खासमा चाहिँ यो अल्सो अथवा TOO2 यो यिनीहरूसँग यसको मिनिङ मिल्छ। एज वेल, अल्सो अर टु, तर सधैँ अल्सो टु मात्र युज गरिरहनु भन्दा एज वेल पनि त युज गर्न जान्नु पर्यो। जस्तो म मेरो अंग्रेजी र जापानिज पनि सुधार गर्न चाहन्छु, यसको मिनिङ त पनि भयो। पनि हेर्नु त, म मेरो अंग्रेजी र जापानिज पनि सुधार गर्न चाहन्छु भन्नु पर्यो भने अब चाहनुलाई आई वान्ट भन्नु भन्दा पनि आई वुड लाइक भन्नु राम्रो हुन्छ। I'd like to improve. I'd like to improve my, okay, I'd like to improve my English and Japanese, Japanese as well. ल हेर्नुहोस्, I'd like to improve my English and Japanese as well. म मेरो अंग्रेजी र जापानिज पनि सुधार गर्न चाहन्छु। ओके, एज वेल भनेको अल्सो टु। अब यहाँ हेर्नुहोस् त, उहाँ तपाईलाई र तपाईको श्रीमानलाई पनि भेट्न चाहनुहुन्छ। तपाईलाई मात्र होइन कि तपाईको श्रीमानलाई पनि भेट्न चाहनुहुन्छ भन्दाखेरि he would like to भन्ने पनि he wants to भन्ने पनि भयो। हेर्नु है, एज वेल को प्रयोग हेर्नुहोस्, he wants to meet you and your husband as well, and your husband as well। एज वेल को प्रयोग क्लोज को लास्ट मा युज गरिराखेको देखिन्छ। लास्ट मा युज हुन्छ यसरी। र अब उहाँ तपाईलाई र तपाईको श्रीमानलाई पनि भेट्न चाहनुहुन्छ भन्दाखेरि यो एज वेल को प्रयोग नजान्यो भने के हुन्छ? he wants to meet you, he also wants to meet your husband भनेर निकै दुईटा सेन्टेन्स बोल्नु पर्ने हुन्छ। तर यहाँ हेर्नुहोस् त, he wants to meet you and your husband as well। एज वेल को प्रयोग यो भयो। अब हामी एज वेल एज को कुरा गरौं। सेकेन्ड है, अब यहाँनेरि एज वेल एज को कुरा गरौं। एज वेल एज मा एज वेल फेरि यतापट्टि एज वेल एज भनेको चाहिँ इन एडिसन भने जस्तै हो। फेरि एज वेल एज भनेको इन एडिसन, इन ADDITION, इन एडिसन, र यसलाई along with भने जस्तै मिनिङ लाग्छ। along with
साथै साथै साथसाथै as well as भनेको in addition along with यहाँ हेर्नुहोस् साथै उनी लोभी र बेइमान पनि छिन् भनेको छ उनी लोभी साथसाथै बेइमान यो र को ठाउँमा तपाईले यसलाई साथै बनाए पनि हुन्छ साथसाथै उनी लोभी साथसाथै बेइमान पनि छिन् ओके उनी लोभी साथसाथै बेइमान पनि छिन् अब यहाँनेरि she is greedy as well as dishonest dishonest honest हेर्नुस् त she is greedy as well as dishonest she is greedy as well as dishonest अब साथै उनी लोभी साथै बेइमान पनि छिन् भन्ने अर्थमा she is greedy as well as dishonest भयो तपाईको समाज साथै परिवार प्रतिको जिम्मेवारी छ अब साथै परिवार प्रतिको जिम्मेवारी पनि छ है तपाईको प्रतिको जिम्मेवारी पनि छ भने पनि भयो तपाईको समाज प्रति साथै परिवार प्रतिको जिम्मेवारी पनि छ भन्दाखेरि as well as कसरी लाग्छ त you have a responsibility you have a responsibility to your society as well as to your family as well as to your family हेर्नुस् त you have a responsibility to your society as well as to your family तपाईले मेरो कम्युनिटी प्रति पनि मेरो छ रेस्पोन्सिबिलिटी छ जिम्मेवारी छ र परिवार प्रति पनि छ है भन्दाखेरि नि I have a responsibility to my community as well as to my family यसरी as well as को प्रयोग गरेको देखिन्छ as well as को अझ बुझ्नको लागि एकपल्ट हामीले अलिक डिटेलमा हेर्नु पर्ने पनि हुन्छ जस्तो as well as लाई हेर्दाखेरि यहाँनेरि एउटा एक्जाम्पल दिन्छु म हरि as well as राम भन्यो भने नि यसको अर्थ के लाग्छ हरि as well as राम भनेको not only Ram but also Hari not only Ram but also Hari Hari as well as Ram भनेको not only Ram but also Hari Hari as well as Ram is ready to help us भन्दाखेरि Hari as well as Ram is ready to help us भन्यो कसैले भने के बुझ्नु पर्छ भन्दाखेरि
राम मात्र होइन, हरि पनि हामीलाई सहयोग गर्न तयार छ। हरि एज वेल एज राम, हरि as well as Ram is ready to help us. Hari as well as Ram is ready to help us. राम मात्र होइन, हरि पनि हामीलाई सहयोग गर्न रेडी छ। अथवा हरि साथै राम हामीलाई सहयोग गर्न रेडी छ। यो एज वेल एज ले भब मिलाउन चाहिँ बुझ्नुपर्छ। यो एज वेल एज, अलोङ विथ होइन, यस्तो कुराले यतापट्टि मात्र हेर्नुपर्छ। हरिसँग इज लाग्छ, यहाँ राम भयो नि। हरि एज वेल एज हिज फ्रेन्ड्स भने पनि इज नै हुन्छ। यो अगाडिकोलाई यहाँ म्याच गराउनु पर्छ, एग्रिमेन्ट गराउनु पर्छ। ओके, द्याट्स द एन्ड अफ दिस सर्ट भिडियो। मैले हिजो भनेको छु कि धेरै कुरा असरल पार्नुभन्दा थोरै कुरा चटचटी सिक्दै जाने, ती थोरै कुरा जोड्दाखेरि पुरै कोर्स कम्प्लिट हुन्छ। त्यस अर्थमा हिजोको भिडियो महत्त्वपूर्ण थियो भनिरहेछु मैले। त्यसको लिङ्क म यही भिडियोको तल डेस्क्रिप्सनमा राखिदिनेछु, एकपल्ट त्यो पनि हेर्नुहोला। र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न, लाइक कमेन्ट गर्नुपर्छ, सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू भेरी मच फर वाचिङ इट। सी यू नेक्स्ट टाइम। Bye bye.